राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि पोखराका सडकमा देखिएको प्रदर्शनलाई अदालतलाई प्रभावित पार्ने भीडको संज्ञा दिएका प्रमुख सत्तारूढ दलहरूले राष्ट्रपा विरुद्ध छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै सडकमा अवाञ्छित गतिविधि भइरहेको भन्दै ध्यानाकर्षण जनाएका छन्। प्रमुख सत्तारूढ दल नेकपा एमाले त राष्ट्रपाका अनुसन्धान प्रभावित पार्ने गतिविधि नियन्त्रण गर्न माग गरेको छ। आज एमाले पार्टी महासचिव शंकर पोखरेलले विज्ञप्ति जारी गर्दै नेपालको सार्वभौम संसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अघि बढिरहेको अवस्थामा छानबिन र अभियोजनको कामलाई नै प्रभावित गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका संस्था र व्यक्तिहरूका तर्फबाट भइरहेको अवाञ्छित गतिविधिप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। संसदमा रहेका प्रमुख दलहरूको संलग्नतामा बनेको कार्यदलको सर्वसम्मत प्रतिवेदनलाई प्रतिनिधि सभाले ग्रहण गरी सरकारलाई कार्यान्वयन गर्न निर्देशन गरेको महासचिवले स्मरण गराए। प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिहरूका सन्दर्भमा भइरहेको अनुसन्धान अभियोजन र न्यायिक प्रक्रियालाई सहयोग गर्नु सबैको साझा कर्तव्य भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। छानबिनको प्रक्रिया अघि बढिरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारका जिम्मेवार व्यक्ति र निकायका विरुद्धमा जिम्मेवार व्यक्तिहरूबाटै अमर्यादित अभिव्यक्ति दिने, गाली गलौज गर्ने र गलत आक्षेप लगाउँदै छानबिनको प्रक्रियालाई प्रभावित गर्ने गरी भ्रम सिर्जना गर्ने र अस्वस्थ वातावरण सिर्जना गर्ने काम हुनु अत्यन्त दुःखद विषय भएको एमाले उल्लेख गरेको छ। सबै पक्षको सकारात्मक सहयोगबाट नै अनुसन्धानको प्रक्रियालाई प्रभावकारी बनाई दोषी नउम्कने र निर्दोष कोही पनि नफस्ने कुराको सुनिश्चितता गर्न सकिने विज्ञप्तिमा भनिएको छ। फौजदारी मुद्दाको अनुसन्धान अभियोजन र प्रतिरक्षालाई स्वतन्त्र भयरहित र वैज्ञानिक बनाउनु सबैको दायित्व भएको उनले बताएका छन्। सबै पक्षको सकारात्मक सहयोगबाट नै अनुसन्धानको प्रक्रियालाई प्रभावकारी बनाई दोषी नउम्कने र निर्दोष कोही पनि नफस्ने कुराको सुनिश्चितता गर्न सकिन्छ विज्ञप्तिमा भनिएको छ। राष्ट्र सेवकलाई कानून बमोजिम तोकिएको काम गर्न नदिन वा कर्तव्य पालन गर्न नदिने हिसाबले पाँचजना भन्दा बढी भेला गर्नु गराउने आफैमा कसुर भएको बताएको छ। यस्तो कसुरमा संघीय संसदको उपस्थिति गैर कानूनी भएको भन्दै एमाले भनेको छ। यस्तो भेलामा सहभागी नहुन प्रहरीले गरेको अनुरोधको अवज्ञा गर्ने प्रत्येक व्यक्ति कसुरदार मानिने कानूनी व्यवस्था भएतर्फ सबै पक्ष सचेत हुनुपर्दछ। यसअघि नेपाली काङ्ग्रेसले पनि पोखरामा भइरहेको सडक प्रदर्शनप्रति गम्भीर आपत्ति जनाएको थियो। पार्टीको सूचना सञ्चार तथा प्रचार विभागका प्रमुख मीन विश्वकर्माले एक विज्ञप्ति जारी गर्दै यस्ता गतिविधिले न्यायिक प्रक्रियामा हुने प्रारम्भिक अनुसन्धानलाई प्रभावित पार्ने र राज्यका तटस्थ निकायहरूलाई आतंकित पार्ने प्रयास भएको उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, कानून सबैका लागि समान हुन्छ र हुनुपर्छ। विधिको शासन भनेको कानूनका दृष्टिमा सबै नागरिक बराबरी हुनु हो। मुलुकका केही सहकारी संस्थामा रकम जम्मा गर्ने बचतकर्ताको बचत हिनामिना भएको, उक्त रकम बचतकर्ताले फिर्ता नपाएको र उक्त रकमहरू कानून विपरीत सहकारी सञ्चालकहरूले निजी कम्पनीमा समेत दिई अपचलन गरेको भन्ने व्यापक गुनासो आएको र केही सहकारीको रकम अपचलन गरेको भने गोर्खा मिडिया कम्पनीका सञ्चालकहरू जीवी राई, छविलाल जोशी र प्रबन्ध निर्देशक एवं तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न निकायमा उजुर परे तापनि छानबिन प्रक्रिया अगाडि नबढेको हुँदा प्रतिनिधि सभाका सांसदहरूले गृहमन्त्री स्वयं संलग्न रहेकोले प्रहरी प्रशासनले समयमा छानबिन गर्न नसकिरहेको अवस्थामा प्रतिनिधि सभाबाट छानबिनका लागि सहकारी छानबिन संसदीय विशेष समिति गठन भयो। उक्त समितिले विस्तृत अध्ययन पश्चात दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्नु सरकारको कर्तव्य भएकोले वर्तमान मन्त्री परिषदले निर्णय गरी उक्त प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा रहेको बेहोरा सबैमा अवगत नै छ। विज्ञप्तिमा भनिएको छ, प्रतिवेदनले कारवाहीका लागि सिफारिस गरेका संलग्न विभिन्न आरोपित व्यक्तिहरूलाई सम्बन्धित निकायले आवश्यक अनुसन्धान गरि नै रहेको छ। आरोपितहरूमध्ये गोर्खा मिडिया कम्पनीका सञ्चालक जीवी राई फरार रहेको, छविलाल जोशी केही समय पहिले पक्राउ परी अनुसन्धानको क्रममा प्रहरी हिरासतमा रहेका छन्। सोही प्रकरणमा जोडिएका अर्का आरोपित व्यक्ति रवि लामिछाने पनि केही दिन पहिले पक्राउ परी अनुसन्धानका लागि प्रहरी हिरासतमा नै रहेका छन्। कुनै पनि कसुरमा आरोप लागेपछि वैधानिक निकायबाट गरिने अनुसन्धान, छानबिन र न्यायिक प्रक्रियालाई सहयोग पुर्याउनु प्रत्येक नागरिकको कर्तव्य हुन्छ भने राजनीतिक दलको झन बढी जिम्मेवारी हुनुपर्दछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा भइरहेको गतिविधिहरूले विधिको शासन कायम गर्ने नेपाली जनताको चाहनालाई अवमूल्यन र उपहास गरेको छ। काङ्ग्रेसले न्यायिक प्रक्रियालाई विश्वसनीय बनाउन र विधिको शासन कायम गर्न उत्तेजित र उच्छृङ्खल गतिविधि नगरी संयमित रहन सबै पक्षलाई अपील गरेको छ। यसअघि बुधबार बसेको सत्तारूढ दलहरूको बैठकले लामिछाने पक्राउ परेपछि सडकमा भीड जम्मा गरेर छानबिन प्रभावित पार्न खोजेको निष्कर्ष निकालेका थिए। बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकपछि नेकपा एमाले महासचिव शंकर पोखरेलले अदालतको प्रक्रियामा गएको विषयलाई प्रभावित
प्रभावित पार्न खोज्नु उचित नभएको समेत बताएका थिए। बैठकमा गृहमन्त्री रमेश लेखकले सहकारी अनियमितता सम्बन्धी संसदीय छानबिन समितिबाट सर्वसम्मत रूपमा तयार गरेको प्रतिवेदन कार्यान्वयनका क्रममा पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छाने समेतलाई अनुसन्धानका क्रममा पक्राउ गरिएको जानकारी गराएका थिए। उनले फौजदारी घटनामा न्यायिक छानबिन भइरहेका बेला अदालत र सरकारलाई दबाब दिने हिसाबले भइरहेका विरोध प्रदर्शन उचित नभएको बताएका थिए। यस्ता घटनाका विषयमा सत्तामा रहेका दलहरूले आफ्ना आफ्ना तर्फबाट वक्तव्य जारी गरी न्यायिक छानबिन र लोकतान्त्रिक पद्धतिलाई निष्पक्ष रूपमा अगाडि बढाउन आग्रह गर्ने भन्नेमा बैठकमा समझदारी गरेका थिए। उता सभापति रवि पक्राउ परेपछि शनिबारदेखि नै सड़क प्रदर्शन गर्दै आएको राष्ट्रपाले अबको प्रदर्शन भने काठमाडौँ केन्द्रित गर्ने तयारी गरेको छ। राष्ट्रपाले आज अन्तिम दिन पोखरामा प्रदर्शन गर्ने र भोलिदेखि भने काठमाडौँमा प्रदर्शन गर्ने पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। पार्टी उपसभापति स्वर्णिम वाग्लेले रविको हिरासत बसाई लम्ब्याउने गरी बयानमा ढिलासुस्ती गरिएको भन्दै सरकारले प्रतिशोध साधेको पुष्टि भएको दावी गरेका छन्।